विभिन्न पार्टी का 14 जना कार्यकर्ता नेशनल पीपल्स पार्टी में सामिल भएका एनपीपी नर्थ बेंगल संयोजक केन्जा फोनिंग जिला सभापति देवेन्द्र दाहाल उपाध्यक्ष देशभक्त सुब्बा जिला उपाध्यक्ष एडवर्ड तामाङ जिला सचिव एवं युवा इन्चार्ज सोनाम छोम्बे भुटिया जिला सचिव प्रोटोकल इन्चार्ज पेन्जु भुटिया नारी विंग सभापति संजोगिता सुब्बा आदि को बाहुलीबाट पार्टी को झण्डा ग्रहण गरेका छन्। म तपाईको इच्छे बस्ती 14 माइलबाट विशेष गरेर राजनीतिमा त्यत्रो ठुलो पहुँच हाम्रो नभएको मान्छे हो, तर जुन चाहिँ यो गोर्खाहरूको अस्तित्वको लागि हामीले सेपरेट हुनुपर्छ भन्ने प्रति चाहिँ एक हो व्यक्ति हो म र लागिएको थियो, तर अन्तमा आएर जुन उद्देश्यले हामी मैले भनौँ अब गोजमुमो विमल गुरुङज्यूको नेतृत्वमा अगाडि आइयो लागि परियो त हामीले यसबाट चाहिँ अवश्य नै बङ्गालबाट हामीले हाम्रो सेपरेसन हुन्छ भन्ने एउटा ठुलो आशा थियो, त्यो होप लिएर। त्यसै पनि म राजनीति गर्ने मान्छे त होइन, म एउटा फौजीदेखि रिटायर भएर आएको मान्छे, घर गृहस्थी गर्ने मान्छे र जो आफ्नो नोकरीको दौरानमा धेरै हामी गोर्खालीहरूप्रति अरू व्यक्तिहरूको र देशमा कस्तो नजरिया छ भन्ने कुरो भोगेको मान्छे, भुक्तभोगी भएको मान्छे, त्यसै कारणले गर्दाखेरि नै पनि लागि परिएको थियो, तर आशा पनि थियो। मैले यो पनि एउटा प्रण गरेको थिएँ, मेरो राजनीति जीवनमा यो मेरो अन्तिम मेरो यात्रा हुनेछ गोजमुमो विमल खेमा भन्ने सोचेको थिएँ, तर अन्तमा आएर जुन प्रकारको अहिले परिस्थितिले राजनीति मोड ल्यायो, यसबाट अलगै आफूलाई राखेर मर्माहत भएर योबाट पनि हुन सकेन, यो मुक्त उन्मुक्ति हुन सकेन भन्ने लागेर म चुपचाप बसेको र बसिराखेकै हो, र बस्दा बस्दै पनि अहिले आएर कतिवटा हाम्रा विज्ञहरू जो एनपिपीप्रति उहाँहरूको जुन चाहिँ लगाव थियो र जानकार थियो उहाँहरूको उहाँहरूसित बार बार सम्पर्क हुँदाखेरि मलाई पनि कहीँ फेरि एकपल्ट यो बङ्गालबाट उन्मुक्ति पाइने रहेछ एनपिपीबाट भन्ने लागेको कारणले गर्दाखेरि अरू कुरो केही गर्न नसके तापनि एनपिपीलाई एउटा सानो टेवा पुर्याउन सक्छु भन्ने एउटा उद्देश्यले र हाम्रो उन्मुक्ति यहाँबाट हुन्छ भन्ने मैले देख्नुको कारणले गर्दाखेरि आजदेखि यो पार्टीमा मैले एउटा साधारण सदस्यको रूपमा मैले ग्रहण गरेँ र भविष्यमा आउने दिनहरूमा कस्तो प्रकारको कार्यक्रम हुन्छ, के गर्नुपर्छ भन्ने कुरोहरूमा हामी अगाडि उहाँहरूकै नेतृत्वमा अगाडि बढेर हामीले के गर्नुपर्छ यो कुरो हामी उहाँहरूसित नै अब काँधमा काँध मिलाएर अगाडि बढ्ने एउटा अठोट गरेका छौँ। यसको अगाडि भन्नुपर्दा चाहिँ हामीले बङ्गालबाट उन्मुक्ति चाहन्छौँ भन्ने कुरो चाहिँ 1986 गर्दै आएको प्रथम खास कुरो चाहिँ 1986 हामीले बङ्गालबाट उन्मुक्ति खोज्दै आएको खोज्यौँ, एलएफलाई पनि खोज्यौँ, गोर्खालीलाई पनि खोज्यौँ, गोजालाई पनि खोज्यौँ, तर कसैले पनि एउटा यो उन्मुक्तिको चिजलाई चाहिँ डम्बरू बनाएर मात्रै बजाइबसे र खास मन्त्र चाहिँ खोज्दै खोज्दै जाँदा चाहिँ बल्ल एनपिपीमा एउटा बाटो पाएँ र यो बाटोबाट चाहिँ अब हाम्रो जातिको, हाम्रो माटोको र हाम्रो भाषा संस्कार संस्कृतिको चाहिँ रक्षा हुन्छ भन्ने विश्वास लिएर चाहिँ आज म एनपिपी जोइन गरेँ र आज हाम्रो यो एनपिपी कार्यालयमा विशेष गरेर हामीसँग जोडिन आउने नयाँ अनुहारहरू सम्पूर्णको अगाडि यहाँ प्रस्तुत भइरहेछ र यहाँ जो जति पनि यहाँ आज नयाँ हामीसँग जोडिनु भएको छ धेरै ऊर्जावान व्यक्तिहरू अनुभवले परिपूर्ण भएका व्यक्तिहरू महानुभावहरू हुनुहुन्छ हो कि र यसमा हामीले अहिले भर्खरै हामी एनपिपीको हाम्रो प्रेसिडेन्ट श्रीमान कोन्द्राट साङमाज्यूसँग हामीले भेटघाट गरेर हामी फर्केर आएको थियौँ
हामी अस्तिको दिन मात्र आइपुगेको अनि हामीले उहाँबाट जुन चाहिँ प्रतिश्रुति पायौँ हाम्रो यो ठाउँको लागि हाम्रो यो जातिको लागि अनि यो हाम्रो मुद्दाको निम्ति जुन चाहिँ कुरोहरू हामीले एउटा ऊर्जाको रूपमा हामीले पाएर ग्रहण गरेर हामी आएको छौँ त्यही कुरो नै आज हामीहरूले सम्पूर्णलाई यहाँ सुनाउनु छ बुझाउनु छ र त्यही क्रममा हामी अब अगाडि लागिपरेको छौँ र आजको दिन चाहिँ एउटा ऐतिहासिक दिन भएर गएको छ र यसमा अब मैले बोल्नुपर्ने त्यस्तो बेसी म केही देख्दिनँ किनभने अब आउने दिनको अब भावी कार्यक्रमदेखि त हाम्रो अब जुन चाहिँ कुरो थियो त्यो चाहिँ हाम्रो हिजैबाट नै अब यहाँ सुरु भइसकेको छ र अब आउने दिनमा हामी सम्पूर्ण महानुभावहरूलाई यो भित्रको कुराहरू के गर्नुपर्ने कसो गर्नुपर्ने यो एनपिपी के हो यसले के गर्छ यसले हाम्रो मुद्दालाई कहाँसम्म पुर्याउँछ या पुर्याउँदैन भन्ने कुराहरू र कुन सन्दर्भमा कुन सूत्र लिएर हाम्रो मुद्दालाई अघि बढाउँछ अनि हाम्रो विकासको कुरोहरूलाई पनि सँगसँगै कसरी यसले अगाडि लिएर आत्मसात गरेर लान्छ भन्ने कुरोहरू हामी तपाईँहरूलाई खुलासा गर्दै जान्छौँ र मेरो अब बेसी बोल्नु केही छैन र आज यहाँ जति पनि गहकिला महानुभावहरूसँग आजको दिनमा हामीसँग जोडिनु भएको छ उहाँहरू सँग केही वार्तालाप हाम्रा प्रेस मिडियाका भाइहरूले लिनुभए अति यहाँ विशेष गरेर अब हाम्रो कालिम्पोङको विभिन्न ठाउँबाट हुनुहुन्छ अब यहाँ हाम्रो मङ्बोल बस्तीबाट हुनुहुन्छ यता हाम्रो के अरे चौध माइल इलाकाबाट हुनुहुन्छ र अब बेसी जस्तो चाहिँ हाम्रो सुन्दुक एरिया जो 37 नम्बर समष्टि अहिले प्रचलित छ अनि मङ्पूबाट हुनुहुन्छ अनि हाम्रो यहाँ हाम्रो तोपखाना इलाकाबाट पनि हुनुहुन्छ अब मोटामोटी हामी अहिले यहाँ 12-14 नयाँ एन्ट्री छौँ हगि नयाँ एन्ट्री आज भएको छ र अब यो हाम्रो काम लगातार दैनन्दिन बढेरै जान्छ र त्यो हामीले दैनन्दिन बढेको कुरोलाई देखाउनु प्रचार प्रसारमा ल्याउनु चाहिँ हामी प्रेस मिडियाहरूलाई नै हामी सहयोग माग्छौँ र हामी तपाईँहरूलाई पनि त्यहाँ निम्त्याएका हुन्छौँ अनि त्यो कार्यक्रमहरूमा तपाईँहरू आएर पनि एकदम सठिक तौरमा यो कुरो जस्ताको तस्तै कालो सेतोमा नै तपाईँहरूले प्रस्तुत गरिदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेको छौँ।